माले तारे हरियो डाँडामा ती हलो जोत्ने साथी तारे माले रे हो आइज कृष्ण कणेलजी तपाईको आयु राष्ट्रकवि माधव घिमिरेको अथवा सत्यमोहन जोशीको जतिकै लामो हुनुपर्छ। हेनरी किसिन्जर अन चाइना लेख्ने त्यो विश्व प्रसिद्ध डिप्लोमेट जसको व्यक्तित्व र कृतित्व रिचर्ड निक्सन भन्दा पनि चर्चित थियो, उहाँ आज 97 वर्षमा हिँडिरहनु भएको छ, तेज तरार हुनुहुन्छ। उहाँलाई पनि कता हो कता 52-54 वर्षमा मृत्युबोध भएछ। जिन्ज्याक रुसोको कुरो पनि तपाईँलाई थाहा छ। र कृष्ण कणेलजीलाई तर पनि बाँचिरहनु भएको छ नि त हेनरी किसिन्जर। मृत्युबोध भए जस्तो अभिव्यक्ति किन दिनुहुन्छ कृष्ण सर? तपाईँ प्रत्येकचोटि कार्यक्रममा आउँदाखेरि अब धेरै म कृष्ण कणेलको जीवन छैन होला, बाँच्दिन होला भनेर भन्नुहुन्छ, हामीलाई धोके रहनुहुन्छ। होइन, पब्लिकली कार्यक्रममै उहाँले त्यो कुरा भन्नुभएको छ। त्यस्तो नभनिदिनु होला, तपाईँको आयु लामो छ, अगाडि बढ्नुपर्छ। र त्यस कारणले गर्दाखेरि कृष्ण कणेलजीलाई चाहे नैतिकताको कुरोमा होस्, चाहे आर्थिक मामिलामा होस्, चाहे अरू कुरामा टोकसले मान्छेले बढी पीडा दिए कि म कृष्ण कणेललाई भन्न चाहन्छु, तपाईँको यो पुण्य भाइलाई हेर्नुहोस् त, यसले कति अपमान झेलो, यो त सुन जस्तो खारिएर आयो नि त। के बुझ्नुभयो तपाईले? त्यो सानो क्लिप्स त टिकटकतिर एकदम भाइरल छ हैन? के बुझ्नुभयो तपाईले? टिका सानो बहिनी मेरो पनि प्रशंसक हो, मैले सुनेसम्म भेट्टाउन चाहिँ भेट्टा छैन। तपाईकै टिकटक के रे आवाजमा धेरै टिकटक पनि गर्नु भएको छ नि। छत्र साईजीले त्यस्तो सूचना दिनुभएको थियो। र टिका सानो बहिनी एउटा प्रतिभाशाली कलाकार पनि हुनुहुन्छ। दाङबाट सङ्घर्ष गर्दै गर्दै काठमाडौँसम्म आइपुग्दा, इन्द्रेणीसम्मको यात्रा तय गर्दा तपाईलाई फोन आयो, तपाईले त 5वटा विषयमा 4वटा विषयमा आलु खानु भएछ भनेर कसैले फोन गर्यो। तपाईँ धुरु रुँदै फेल भएँ बर्बादै भएँ भन्दै त हिँड्नुहुन्न नि। त्यस कारणले गर्दाखेरि ठाउँ अनुसार एक्ट गर्नुपर्छ। उहाँले इन्द्रेणीको प्लेटफर्ममा बसेर इन्द्रेणीलाई सम्मान हुने गरी बोल्नु पर्थ्यो भन्ने उहाँले के अपमान गर्नुभएको त इन्द्रेणीको? उहाँले भनेको कुरा त ठिकै त हो नि, कलाकार बिना इन्द्रेणी हुन सक्दैन, इन्द्रेणी बिना पनि कलाकारलाई गाह्रै छ भन्ने किसिमले भन्नुभएको छ। तपाईलाई चिठा परेपछि खुसी हुने पनि त्यही ठाउँ हुन्छ नि त। भरे मलामीबाट आउनुहोस्, पार्टी दिनुहोस्, ठिक छ। मान्छेले आज कृष्ण कणेलले घरमा बस्यो यसो गर्यो भन्छन्, पैसावाल भयो कि क्या हो भन्ठान्छन्, गाडी चढ्यो भनेर ईर्ष्या गर्छन्। यसको पछाडि धेरै दुःखका लामा कहानीहरू छन्। हिजो सिपाही हुँदादेखि, आर्मीमा रहँदादेखि अहिलेसम्म 52 ठक्कर 53 घुसा खाएर आएको छु, धेरै काम गरेको छु भन्नुहुन्छ। उहाँ अलिक भावुक किसिमको व्यक्ति हुनुहुन्छ। उहाँको मनोविज्ञान छुट्टै प्रकारको मैले देखिरहेको छु। त्यो दिलमा बढी दुखेको हो कि त्यो मानसिक पीडाले कसैलाई पनि, कलाकार, कवि, गायकहरू एकदम संवेदनशील हुन्छन्, उनीहरू डिप्रेसनमा जान सक्छन्। टिका सानोसँग प्रतिभा थियो, कृष्ण कणेलले मौका दिनुभयो। अनि मौका नपाइकन प्रतिभा जन्मिँदैन। किनभने म्याराडोना हुन पनि मैदान प्राप्त गर्नुपर्छ, पेले हुन, मेस्सी हुन, रोनाल्डो हुन पनि तपाईँले खेल मैदान प्राप्त गर्नुपर्छ। र खेल मैदान प्राप्त गर्दैमा पुण्य गौतम फेरि म्याराडोना, पेले, मेस्सी पनि त हुँदैन, त्यो प्रतिभा पनि चाहिन्छ। नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी इन्द्रेणी र टिका सानो बीचको विवादको विषयमा कुराकानी गर्दैछौँ। र यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम। र पुण्य गौतम धेरै पटक इन्द्रेणीमा पनि पुगिसक्नु भएको छ र उहाँले त्यहाँ आफ्नो अन्तर्वार्ताहरू पनि त्यहाँ राखिसकेको यो अवस्थामा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उसो त पुण्य गौतम र कृष्ण कणेल बीचको यो सुमधुर सम्बन्ध पनि छ, त्यसैले पनि आज हामी यो विषयमा चाहिँ कुराकानी गर्दैछौँ। पुण्य सर, धेरै धेरै स्वागत छ तपाईँलाई। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। सुरुमा चाहिँ तपाईँ र कृष्ण कणेल बीचको सम्बन्ध चाहिँ एकदम सुमधुर छ भन्ने सुनिन्छ, यो कति सत्य हो? ध्रुव सत्य हो, सूर्याना सत्य कुरा गर्नुभयो। कृष्ण कणेलज्यू जसले नेपालको लोक सङ्गीत, लोक साहित्यलाई मिडिया मार्फत प्रवर्धन गर्न एउटा कल्चरल अम्बेसडरको भूमिका निर्वाह गरिरहनु भएको छ। मैले उहाँलाई एउटा हम्बल रिक्वेस्ट पनि गरेको थिएँ, प्लिज अब नेपालमा सबै मान्छेको बायोग्राफी आयो, सबैभन्दा बढी हेरिएको र सबैभन्दा बढी खोजिएको मान्छेको रूपमा र सबै धेरैले माया गर्ने व्यक्तिको रूपमा तपाईँको बायोग्राफी आउनु जरुरी छ। तपाईँ कसरी आर्मीमा सिपाही हुनुभयो, तपाईँको सङ्घर्षको दिन के थियो, अहिले डेरादेखि घरसम्मको यात्रा तय गर्दा तपाईँले कति पापड बेल्नु पर्यो, यी यावत कुराहरू तपाईँको जिन्दगीका सम्मानहरू, तपाईँले पाएका हन्डर ठक्कर अपमानहरू सबै समेटेर तपाईँले एउटा किताब निकाल्नु पर्यो भन्दा किताब निकाल्नु पर्यो भन्दा अब त विवादै निक्ल्यो त।
होइन यो आर्टिफिसियल विवाद सृजना गरिएको छ, दलियो पानीमा माछा मार्ने कोसिस गरिएको छ। अब भाइरल विषयवस्तु चाहिरहेको छ मिडियालाई, त्यसको लागि सर्च गर्दै जाँदा, खोजी गर्दै जाँदा टिका सानुजी र उहाँको बिचको दोहोरीको जुहारीलाई यहाँ आधार बनाइएको छ। के बुझ्नुभयो तपाईँले? त्यो सानो क्लिप्स त टिकटकतिर एकदम भाइरल छ होइन, के बुझ्नुभयो तपाईँले? होइन, टिका सानु बहिनी मेरो पनि प्रशंसक हो। मैले सुनेसम्म भेट्टाउन चाहिँ भेट्टा छैन। तपाईँकै टिकटक के अरे आवाजमा धेरै टिकटक पनि गर्नु भएको छ नि। छत्र साईजीले त्यस्तो सूचना दिनुभएको थियो र टिका सानु बहिनी एउटा प्रतिभाशाली कलाकार पनि हुनुहुन्छ। दाङबाट सङ्घर्ष गर्दै गर्दै काठमाडौँसम्म आइपुग्दा, इन्द्रेणीसम्मको यात्रा तय गर्दा उहाँको सप्तरङ्गी इन्द्रेणी जस्तो जिन्दगी बहुत राम्रो भयो, सुमधुर भयो र उहाँले प्रगति उन्नति पनि गर्नुभयो, आर्थिक रूपमा पनि तरक्की गरेको सूचना मैले पाएको छु। र के उहाँले इन्द्रेणी कार्यक्रमबाटै त्यो सफलता प्राप्त गर्नुभएको हो त? के यस्तो यसमा ढुङ्गोको भर माटो, माटोको भर ढुङ्गो भनेर हामीले व्याख्या गर्दा उपयुक्त हुन्छ। किनभने तपाईँसँग भरपूर प्रतिभा छ अनि तपाईँ यस्तो गायक हुनुहुन्छ कि मानौ आज जसरी नेपालका दूर दराज गाउँहरूमा, गाउँ बस्ती कुना कन्दरामा ह माले ह तारे ह हरियो डाँडामा ती हलो जोत्ने साथी ह तारे ह माले हो रे हो आइज ह भन्दै गाउने धर्मराज थापाहरू, नारायण गोपालहरू, उही लक्ष्मीप्रसाद देवकोटाले भन्दा सेक्सपियर कति डाँडाहरूमा खेर गएका छन् भने जस्तै धेरै गायकहरू मौका बिना कुण्ठित भएर टाक्सिएर बसिरहनु भएको छ। अनि अर्को कुरो, मौका पाएर पनि आफ्नो प्रतिभालाई देखाउन नसक्ने पनि धेरै छन्। नरेश पातलीजी पनि आफ्नो व्यक्तिगत जीवनमा ठुलो गायक बन्ने सपना लिएर आउनु भएको थियो। खोदा पहाड निक्ला चुवा, उहाँको पनि जीवन सुखमय होस्। म के भन्छु भने जरुर टिका सानु बहिनीमा एउटा प्रतिभा थियो, लोक गायनको एउटा विशिष्ट कला थियो, मौका पाइरहनु भएको थिएन। त्यो मौकाको चाँजो पाँजो मिलाउने प्रमुख श्रेय कृष्ण कडेलजीलाई जान्छ। लाइट पर ल्याइदिनु भयो एक। अनि उहाँले सायद त्यहाँ भनेका कुराहरू गलत थिएनन्, त्यो ठिकै कुरा हो र कृष्ण कडेलजीले पनि धेरै चित्त दुखाएको भन्ने मलाई लाग्दैन। तर त्यही कुरा कहाँ भन्ने, एकछिनको लागि तपाईँलाई 1 करोडको लटरी लागेको सूचना मलामी जाँदा जाँदै आयो अनि तपाईँ त्यहाँ एकैचोटि ब्यान्ड बाजा बोलाएर लौ साथी हो ल ब्यान्ड भनेर आहा मलाई चिट्ठा पर्यो, चिट्ठा पर्यो, चिट्ठा पर्यो, चिट्ठा ए मलाई चिट्ठा पर्यो भन्दै नाच्दै त हिँड्नुहुन्न नि। 1 करोडको चिट्ठा पर्यो भने मलामी गएको बेला अनि जन्ती जानु भएको छ, तपाईँलाई फोन आयो, ए तपाईँले त 5वटा विषयमा 4वटा विषयमा आलु खानु भएछ भनेर कसैले फोन गर्यो। तपाईँ धुरु धुरु हुँदै फेल भएँ, म फेल भएँ, बर्बादै भएँ भन्दै त हिँड्नुहुन्न नि। त्यस कारणले गर्दाखेरि ठाउँ अनुसार एक्ट गर्नुपर्छ। उहाँले इन्द्रेणीको प्लेटफर्ममा बसेर इन्द्रेणीलाई सम्मान हुने गरी बोल्नु पर्थ्यो भन्ने उहाँले के अपमान गर्नुभएको त इन्द्रेणीको? उहाँले भनेको कुरा ठिकै त हो नि, कलाकार बिना इन्द्रेणी हुन सक्दैन, इन्द्रेणी बिना पनि कलाकारलाई गाह्रै छ भन्ने किसिमले भन्नुभएको छ। तपाईँलाई चिट्ठा परेपछि खुसी हुने पनि त्यही ठाउँ हुन्छ नि त। भरे मलामीबाट आउनुहोस्, पार्टी दिनुहोस्, ठिक छ। अनि तपाईँ रुनी पनि ठाउँ हुन्छ नि त। हँसिलो हुनुपर्ने ठाउँमा तपाईँ रुन भनेपछि तपाईँ टिका सानुको विरोधमा हुनु होइन? म कसैको पनि विरोधमा छैन। म टिका सानुजीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। मेरो बहिनी हुनुहुन्छ र टिका सानुलाई खबरदार कसैले पनि दलित भनेर हिजो प्रकाश सपुतलाई भने जस्तै अनेक दलित भाषी शब्द प्रयोग गरेर अपमान गर्ने कोसिस नगर्नु। मानिस ठुलो दिवाली हुन्छ, जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले लेख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ कुरा के हो भने प्राय यो लोक सङ्गीत, लोक साहित्यमा इमोसनल मान्छेहरूको भिड हुन्छ, हृदयबाट बढी सोच्छन्। कवि चेतनाका, गायक चेतनाका मान्छेहरू सानो कुरामा तरङ्गित हुन्छन्। यसमा ठुलै बवाल गर्नुपर्ने, तिललाई पहाड बनाउनु पर्ने जरुरी त थिएन, तर मान्छेहरू ज्यादा एक्साइटेड भए र ओहो पहाडै खस्यो, धरती नै फाट्यो, आकाशै खस्यो जस्तो अनुभूति गरिरहेका छन्। राजे सवाल होइनन् भन्दा जुन हङ्गामा मचिएको थियो त्यही स्केलमा हङ्गामा मचियो त म भन्दिनँ। तर टिका सानुलाई डिप्रेसनमा जान दिनु हुँदैन। यसमा कृष्ण कडेल पनि सिन्सियर हुनुहुन्छ। कृष्ण कडेलले पनि मलाई भन्नुभएको छ र कृष्ण कडेलजीको योगदानलाई टिका सानुजीले बिर्सिन मिल्दैन। यो कुरा ध्रुव सत्य हो। कृष्ण कडेलको उचाइ आफ्नै छ। उहाँले यो देशमा घाँस खोसिएका, बाँस चुटिएका, रोगी, अशक्त, गरिब, निमुखाहरूको लागि धेरै काम गर्नुभएको छ।
कृष्ण कडेलको महानतालाई टीका सानुको स्वरसँग जोडेर अगाडि बढाउनु पर्छ। तर अहिलेको यो विवाद आइसकेपछि धेरैजनाले चाहिँ यो इन्द्रेणीमा चाहिँ के खिचडी पाक्दै थियो अथवा केही लेनदेनको विषय मिलेन होला, आर्थिक कुराहरू मिलेन होला, त्यही भएर चाहिँ यो बाहिर सतहमा आयो, यो चाहिँ सुरुवात मात्रै हो भनेर पनि कमेन्टहरू आएको देखिन्छ हैन। यसलाई कसरी प्रलापहरू झुटा अफवाहहरू फैलिँदैनन्। हिजो फ्याङ्लो झोला बोकेर आएको भनेर घरको ठिकै राम्रै हैसियत भएको कृष्ण कडेलजीलाई खसाल्ने काम गर्छन्। खुद म आफै त्यो दुष्प्रचारको शिकार छु। न मैले जाँड खाएको छु, न रक्सी खाएको छु, न जुवा खेलेको छु, न भाङमा पल्किएको छु, न खैनी खाएको छु, केही पनि खाएको छैन। तै पनि रियल जीवनका जाँडका किराहरूले पुण्य गौतमले जाँड रक्सी चुरोडबिनी खैनी सुपारी पान गाँजा भाङ केही नखाए पनि खान्छ रे भन्दै मलाई नै भ्रम पारिसके। मैले कोकाकोला खाँदा 10 चोटि सोच्नु पर्ने भइसक्यो यो कतै रक्सी त होइन भनेर। भन्ने बित्तिकै हल्लाको पछाडि दौडिनु हुँदैन। यहाँ हिराला हिरा बनाइन्छ। भिल्लको देशमा मडी आफलिए जस्तै मडीहरू आफलिन्छन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, बासमती धानको चामल पनि बिक्दैन। हिराको परख कसले गर्छ? जोहारीले गर्छ। कृष्ण कडेल जोहारी हो जसले चाहे टीका सानु, चाहे जेरी, चाहे जोसुकै होस्, उहाँहरूलाई मौका दिनुभएको छ र चम्किने मौका दिनुभएको छ। प्रेम सर, मेरो कन्सर्न यति मात्रै हो कि जनकजी, म तपाईँहरू सबैलाई भन्न चाहन्छु, टीका सानुसँग प्रतिभा थियो, कृष्ण कडेलले मौका दिनुभयो। अनि मौका नपाइकन प्रतिभा जन्मिँदैन। किनभने म्याराडोना हुन पनि मैदान प्राप्त गर्नुपर्छ, पेले हुन, मेस्सी हुन, रोनाल्डो हुन पनि तपाईँले खेल मैदान प्राप्त गर्नुपर्छ। र खेल मैदान प्राप्त गर्दैमा पुण्य गौतम फेरि म्याराडोना, पेले, मेस्सी पनि त हुँदैन। त्यो प्रतिभा पनि चाहिन्छ। कुरो त्यो हो के। युनिभर्सिटी देख्दैमा म जस्तो सबै पिएचडी, तपाईँ जस्तो मास्टर डिग्री होल्डर हुँदैनन्। अनि युनिभर्सिटी बिना पिएचडी वा मास्टर्स पनि हुँदैन। अर्को कुरा जस्तो उहाँले, तपाईँ त अब उहाँको एकदमै हितैषी मित्र हैन, पछिल्लो समय चाहिँ उहाँले विभिन्न आफ्नै कार्यक्रममा पनि म चाहिँ निकै रोगी हुँदाहुँदै पनि 24 घण्टा खट्छु भनेर भन्नु पनि हुन्छ। र साथै उहाँको त्यो कृष्ण कडेलजीको त्यो अनुहारमा पनि कतै न कतै त्यो थकान हैन, एकदमै शिथिलता देखिन्छ के। उहाँ केहीबाट केही पीडित हुनुहुन्छ कि अथवा उहाँको स्वास्थ्य के छ तपाईँले बुझ्नु भएको छ कि छैन? यस्तो मलाई पनि बारम्बार उहाँले, पुण्यजी मलाई के गर्नु, बढी थकाइ छ, मानसिक रूपमा धेरै पीडा दिन्छन्, धेरै सताउँछन्, मैले धेरै राम्रो काम गर्दा पनि सुख दिएनन्। मान्छेले आज कृष्ण कडेलले घरमा बस्यो यसो गर्यो भन्छन्, पैसावाल भयो कि क्या हो भन्ठान्छन्, गाडी चढ्यो भनेर ईर्ष्या गर्छन्। यसको पछाडि धेरै दुःखका लामा कहानीहरू छन्। हिजो सिपाही हुँदादेखि, आर्मीमा रहँदादेखि अहिलेसम्म 52 ठक्कर 53 घुसा खाएर आएको छु, धेरै काम गरेको छु भन्नुहुन्छ। उहाँ अलिक भावुक किसिमको व्यक्ति हुनुहुन्छ। उहाँको मनोविज्ञान छुट्टै प्रकारको मैले देखिरहेको छु। त्यो दिलमा बढी दुखेको हो कि त्यो मानसिक पीडाले कसैलाई पनि, कलाकार, कवि, गायकहरू एकदम संवेदनशील हुन्छन्, उनीहरू डिप्रेसनमा जान सक्छन्। तर कृष्ण कडेलजी त्यता जानुहुन्न, मलाई विश्वास छ। र उहाँले एउटा कुरा चाहिँ नभनिदिए हुन्थ्यो, मलाई साह्रै दुःख लाग्छ। कृष्ण कडेलजीले यो कार्यक्रम पक्कै पनि हेर्नुहुन्छ। कृष्ण कडेलजी, तपाईँको आयु राष्ट्रकवि माधव घिमिरेको अथवा सत्यमोहन जोशीको जतिको लामो हुनुपर्छ। हेनरी किसिन्जर अन चाइना लेख्ने त्यो विश्व प्रसिद्ध डिप्लोमेट जसको व्यक्तित्व र कृतित्व रिचर्ड निक्सन भन्दा पनि चर्चित थियो, उहाँ आज 97 वर्षमा हिँडिरहनु भएको छ, तेज तरार हुनुहुन्छ। उहाँलाई पनि कता हो कता 52-54 वर्षमा मृत्युबोध भएछ। जिन्ज्याक रुसोको कुरो पनि तपाईँलाई थाहा छ। र कृष्ण कडेलजीलाई तर पनि बाँचिरहनु भएको छ नि त हेनरी किसिन्जर। मृत्युबोध भए जस्तो अभिव्यक्ति किन दिनुहुन्छ कृष्ण सर? तपाईँ प्रत्येकचोटि कार्यक्रममा आउँदाखेरि अब धेरै म कृष्ण कडेलको जीवन छैन होला, बाँच्दिन होला भनेर भन्नुहुन्छ, हामीलाई धोके रहनुहुन्छ। होइन, पब्लिकली कार्यक्रममै उहाँले त्यो कुरा भन्नुभएको छ। त्यस्तो नभनिदिनु होला। तपाईँको आयु लामो छ, अगाडि बढ्नुपर्छ। या काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार। इन्द्रेणी एउटा केवल साङ्गीतिक र सांस्कृतिक कार्यक्रम मात्रै होइन, उहाँ एउटा सद्भावना दूत पनि हो, उहाँ सांस्कृतिक दूत हो। उहाँले समाजमा धेरैले गर्न नसकेका कामहरू गर्नुभएको छ। टीका सानु जस्ता धेरै टीकाहरूलाई ल्याम्पलाइटमा ल्याउनु भएको छ। कृष्ण कडेलजीको यो वास्तवमा व्यक्तित्व, कृतित्व, योगदानलाई हामीले मुक्त कण्ठले तपाईसँग अनौपचारिक कुरामा पनि केही कुरा खोल्नु भएको छ, जस्तो मृत्यु भएको कुराहरू गर्नुहुन्छ कृष्ण कडेलजीले भन्नुभयो नि तपाईँले। तपाईँसँग अनौपचारिक कुरा पनि केही भएको छ? त्यस्तो लामो कुरा त हुँदैन, तर उहाँले जहिले पनि एउटा कुरा के भन्नुहुन्छ भने आज मरे भोलि 2 दिन हुन्छ।
बाँचुन्जेल सार्थक जीवन बाँच्नुपर्छ, राम्रो काम गर्नुपर्छ भन्नुहुन्छ र उहाँलाई मेन्टली बढी ह्यारेस गर्न खोज्ने मान्छे चाहिँ कोही न कोही छ कि उहाँलाई कसै न कसैले अज्ञात रूपमा सताइरहेको छ कि अज्ञात पीडा दिएको छ कि। अब हेर्नुहोस्, उहाँले उहाँको निकट साथीहरूले भन्नुहुन्थ्यो कि यो फिल्ड भनेको रङ्गीन फिल्ड हो, यहाँ चाहिँ आचरणको विषयलाई लिएर नैतिकताको विषयलाई लिएर अनावश्यक टिक्का टिप्पणी गरिन्छ। एउटा सुन्दरी ग्ल्यामरमा ऱ्याम्पमा आई भने लौखेर यो त चरित्र यसको के हो भनेर शङ्का गर्ने खालको चलन छ हाम्रो। डायना हेडेनले त्यतिकै भनेकी होइनन् कि एउटा पवित्र पतिव्रतालाई पनि दोष लगाइन्छ त्यतिखेर जतिखेर उनी रूपकी रानी हुन्छन्, पवित्र हुन्छन्। र त्यस कारणले गर्दाखेरि कृष्ण कणेलजीलाई चाहे नैतिकताको कुरोमा होस्, चाहे आर्थिक मामिलामा होस्, चाहे अरू कुरामा टोकस्ने मान्छेले बढी पीडा दिए कि म कृष्ण कणेललाई भन्न चाहन्छु, तपाईँको यो पुण्य भाइलाई हेर्नुहोस् त, यसले कति अपमान झेलो, यो त सुन जस्तो खारिएर आयो नि त। र आजको मितिमा नेपालको सबैभन्दा प्रभावशाली र सबैभन्दा ठुलो भ्युज मेकर युट्युबमा कोही छ भने इन्द्रेणी च्यानल नै हो, र व्यक्तिगत रूपमा कोही छ भने यो पुण्य गौतम नै हो, जसले युट्युब, फेसबुक, टिकटकमा सबैभन्दा ठुलो भ्युज मेकरको कीर्तिमान राखेको छ। र हामी उत्साहित भएर एक बारको जीवनमा एकदम मजासँग अगाडि बढ्नुपर्छ। हामीले समाजलाई योगदान गर्ने हो, देशलाई योगदान गर्ने हो। तर त्यसो भनिरहँदा, जस्तो कृष्ण कणेलको विषयमा तपाईँले चिन्ता जाहेर गरिरहँदा फेरि यता टिका सानुलाई पनि बिर्सिनु भएन नि? भनिरहेको छु त, टिका सानुजीको योगदान लडतर छैन, राम्रो हो, उहाँहरू मिलिसक्नु भएको छ, यसलाई हामीले धेरै उराल्नु हुँदैन। र एउटा कुरा म भन्न चाहन्छु, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी गर्छ भन्छन्, आफ्नो हैसियत भुलेर टपरप्रिय भएर आफूलाई जसले जन्म दियो, कहिलेकाहीँ त कृष्ण कणेल मलाई त्यो माउ माकुरो जस्तो लाग्छ जसलाई आफ्ना बच्चाहरूले खाइरहेका छन् कुटु कुटु। त्यस कारणले गर्दाखेरि हिँड्दैछ पाइला मेट्दैछ जस्तो कृतज्ञता देखाउनु हुँदैन। कृष्ण कणेलजी जसले मौका दिनुभयो उहाँलाई धन्यवाद दिनुपर्छ। र त्यहाँ भएको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, अरू कुरा अन्त चैतमा जनता भने जस्तो हो, त्यही ठाउँमा गएर त्यही कुरो नभनिदिएको भए हुन्थ्यो कि भन्ने कुरा हो। तर त्यति भन्दैमा फेरि बवाल बवन्डर आदि सुनामी तुफान ल्याइहाल्नुपर्ने, टिका सानुलाई खनिनुपर्ने, उहाँको व्यक्तिगत चरित्रमाथि आक्षेप लगाउनुपर्ने, हिरो छ्याप्नुपर्ने केही पनि जरुरी छैन। हस्, थ्याङ्क यू सो मच, तपाईँलाई टाइम दिनुभयो र समसामयिक यो विषयमा कुराकानी भयो। अन्तिममा हजुर, अब टिका सानु र कृष्ण कणेललाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? मिडियाबाट छिटोभन्दा छिटो भेट्छु। कृष्ण कणेलजी काठमाडौँ आउने बित्तिकै मैले त्यतिखेर पनि भनेको थिएँ, महानायक राजेश समालज्यू र दिपा श्रीजीको बिचमा प्याचअप गराउन पुण्य गौतमले भूमिका खेल्छ भनेर तपाईँकै च्यानलमा भनेको थिएँ। नभन्दै मैले दिपा श्रीजीसँग पनि फोन गरेँ, महानायक राजेश समालसँग पनि भेटेँ। हुन त अरू साथीहरूले त्यसको क्रेडिट लिनुभयो, काहीँ न काहीँ मैले भूमिका खेलेको थिएँ। प्रकाश सपुत र समु राईजीको बिचमा खिचडी पाक्दाखेरि त्यतिखेर मध्यस्थता गर्नुपर्छ भनेर मान्यता राख्ने मान्छे पनि पुण्य गौतम हो। टिका सानु र कृष्ण कणेलजीको बिचमा फेरि त्यही न्यानो दाजुभाइको आत्मीयता, दाजुबहिनीको आत्मीयता, टिकिट्यासवाला निधार मलर्काएर सप्तरङ्गी टीको भने जस्तो त्यो तिहारवाला सम्बन्धलाई रिन्यू गर्न यदि मैले कोसिस गर्नुपर्छ भने म त्यसको लागि तयार छु। र तपाईँहरूले यति गहन विषयमा, सामाजिक विषयवस्तुमा बातचित गर्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँहरूको च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जाओस्।